नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 20 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा झैं म भिक्षु विमलो तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरुमा सदा झैं आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हाम्रो विषय रहेको छ मठ्ठ कुण्डली विमानवत्तु। अब मत्थ कुण्डली भनेपछि तपाईहरुले धम्मपद अट्ठकथामा पनि मत्थ कुण्डली विषयक देशना तपाईले सुन्नु भएको हुनुपर्छ। मत्थ कुण्डली पनि यो विमानवत्तुमा पनि पाइन्छ र विमानवत्तुमा मत्थ कुण्डलीले प्राप्त गरेका आनिशंस बारे यसमा प्रस्ताविएको छ हैन। हुन त धम्मपद अट्ठकथामा पनि प्रश्न हुन्छ, त्यसमा पनि प्रस्ताविएको त छन छ। त्यसपछि विमानवत्तु नामक ग्रन्थमा पनि यसलाई समावेश गरेर देशना गरिएको छ हैन। र आज त्यही मत्थ कुण्डली नामक देशना गर्न गइरहेको छु। तपाईहरुलाई थाहा छ श्रावस्ती नगरमा एकजना ब्राह्मण थिए। कथावस्तु सुरु हुन्छ। श्रावस्तीमा एउटा त्यो ब्राह्मण साह्रै कन्जुस, आफ्नो सम्पत्ति कम हुन्छ, आफ्नो सम्पत्तिलाई कसरी बढाउने, कसैलाई केही पनि नदिने, यहाँसम्म कि अरूहरूलाई त छोड्नुस् आफ्नो परिवारको लागि पनि केही दिदैन। किन त भन्दाखेरि कन्जुस छ। त्यो कन्जुस भएको कारणले गर्दाखेरि कसैलाई नदिने भएको, कसैलाई केही दिएको भन्ने अहिलेसम्म पनि थाहा छैन। तर धनधान्य सम्पत्ति भने अहिले आएको थियो, तर दिन जानेको छैन। त्यसैले त्यसको नामै अदिन्न पुब्बक ब्राह्मण भनेर राख्न गयो। त्यसको मतलब के हो न, कहिले कसैलाई नदिने, नामै अदिन्न पुब्बक ब्राह्मण। ऊ मिथ्या दृष्टिमा जीवनयापन गर्दछ। मिथ्या दृष्टिको कारणले गर्दाखेरि तथागत भगवान शास्त्र प्रति पनि कुनै श्रद्धा छैन, आस्था छैन, गौरव छैन, विश्वास छैन। भगवान बुद्ध लगाएर उसका श्रावक संघहरूलाई हेर्न पनि रुचाउँदैन। त्यसैले आफ्ना छोरालाई पनि कहिले उसले चाहिँ श्रमण भिक्षुहरूको लागि दान गर्न दिए, शील पालन गर्न दिए, ध्यान भावना गर्न दिए, श्रमणहरूको दर्शन गर्न दिए भन्ने छैन। तर छोरालाई चाहिँ बुद्ध धर्म संघ त्रिरत्न भनेपछि अगाध श्रद्धा चाहिँ थियो। तर पिताको कारणले केही कुशल कर्म भन्नेको गर्नै पाएको छैन। त्यसैले एक दिन त्यो अदिन्न पुब्बक ब्राह्मणले आफ्नो छोरा, जसलाई मत्थ कुण्डली भनेर भनिन्छ,
यो किन मत्थ कुण्डली रहन गयो भन्ने धम्पट अटकठाको त्यो कथा सुन्नुभयो भने प्रश्न हुन्छ। आफैले चाहिँ तपाईँको कुण्डली कुडेर आफैले चाहिँ छोरालाई लगाइदिएको, अब अरू कहाँ गएर त्यो बनाउन गयो भने चाहिँ पैसा खर्च हुने भयो। त्यसैले चाहिँ छोराको कुण्डली आफैले कुडेर लगाइदिएको के, त्यसैले उसको नाम मत्थ कुण्डली रहन गएको। छोराको नाम चाहिँ मत्थ कुण्डली। त त्यो मत्थ कुण्डली एक दिन बिरामी भयो हैन। भनिन्छ तपाईको 16 वर्ष जति पुग्यो होला भन्ने, 12 देखि 16 वर्षको उमेरको हाराहारीमा दिएको छैन, बिरामी भएछ। आफ्नो छोरालाई राम्रोसँग खुवाउने, लगाउने, बसाउने त कुरा छोड्नुहोस्, तपाईको बिरामी पर्दाखेरि पनि औषधि उपचारसम्म पनि नगर्ने। किन त भन्दाखेरि औषधि उपचार गर्यो भने त धन सम्पत्ति खर्च हुन्छ। कन्जुस थियो, तर उसँग धन सम्पत्ति नभएको पनि होइन। तपाईको धन सम्पत्तिको कुरा गर्ने हो भने त 60 जुनीसम्म मजाले खान पुग्ने सम्पत्ति छ। तर आफ्नो एक्लो छोरो, प्रिय पनि थियो, तैपनि छोरोको उपचार गर्यो भने पैसा खर्च हुन्छ भनेर वैद्य कहाँ गएर के सोध्थ्यो त भन्दाखेरि, हे वैद्यहरू यस्तो यस्तो रोग भयो भने तपाईहरुले के खुवाउनुहुन्छ, कस्तो औषधि खुवाउनुहुन्छ भनेर सोधेर वैद्यहरूले पनि यस्तो यस्तो रुखको चाहिँ त्यो बोक्राहरू यसरी कुरेर यसको झोलहरू खुवाउने भनेर चाहिँ भन्थ्यो। त्यही अनुसार आफैले घरमा आएर त्यसरी चाहिँ त्यो रुखको बोक्राहरूलाई चाहिँ कुदेर त्यसको झोल निकालेर खुवाउँथ्यो कि। अब आफूले उपचार गरेर पनि हुन्छ, कहीँ अरूलाई उपचार गर्यो भने त पैसा खर्च हुन्छ। फेरि अब धन नभएको भए त यस्तो गर्ने उसको बाध्यता हो भनेर चाहिँ भन्न मिल्यो। तर पैसाको त उसको कुनै खाँचो, पैसाको कुनै उसलाई चाहिँ दुखै छैन, सम्पत्तिको कुनै दुखै छैन। तैपनि आफ्नो एक्लो छोरोलाई उपचार गर्न पनि कन्जुस्याइ गरेर रोग झन्झन बल्झिन थाल्यो। रोग बल्झेपछि के हुन थाल्यो त भन्दाखेरि, अब त्यो अडिन्न पुब्बको ब्राह्मण भनेको त तपाईको चाहिँ धन सम्पत्ति भएका व्यक्तिहरू। अब ब्राह्मणको छोरा बिरामी पर्यो, एक्लो छोरो भनेर मान्छेहरू हेर्न आउलान्। हेर्न आएपछि त मान्छेहरू हेर्न आएकाहरूलाई खुवाउनु पर्ला, पिलाउनु पर्ला, बसाउनु पर्ला, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला। आफन्त इष्टमित्रहरू आउला, त्यसपछि त खुवाउँदा पिउँदा हैन, मेरो त धन सम्पत्ति के हुन्छ, खर्च हुन्छ। त्यसैले भएन बा, यो छोरोलाई चाहिँ बाहिर आँगनमा राख्नु पर्यो भनेर आफ्नो बिरामी छोरालाई उपचार नगरिकन आँगनमा राख्नु ल्याए, ताकि हेर्न आउने मान्छेले बाहिरबाट नै हेरेर जाओस्, हेरेर फर्कियोस्। घरभित्र नआएपछि त खुवाउनु पनि परेन, पिलाउनु पनि परेन हैन, केही अतिथि सत्कार पनि गर्नु परेन, अनि पैसा बचत हुन्छ भनेर त्यो अडिन्न पुब्बको ब्राह्मणले त्यसरी सोचेर आफ्नो बिरामी छोरालाई आँगनमा राखे। जति पनि आउने मान्छेहरू छन्, हेर्न आउने मान्छे, मेरो छोरा बिरामी मान्छे ऊ त्यहाँ छ भनेर आँगनमा देखाएर बिरामी भएको छोरालाई हेरेर जान्थ्यो, त्यहाँबाट फर्किन्थ्यो। केही खुवाउने पिलाउने भन्ने केही पनि गरेन। त्यति साह्रो कन्जुस पनि हुनुहुन्न नि। पैसा नभएको पनि होइन भनेको, पैसाको हिसाबमा सवालमा त उसँग नभएको के छ र? सुनको खाटमा सुत्न सक्थ्यो, सुनको थालमा खान सक्थ्यो, सुनको जुत्ता, सुनको पकडी लाउन सक्थ्यो, टोपी लाउन सक्थ्यो, सुनकै तपाईको कोठाई बनाउन सक्थ्यो। त्यसरी चाहिँ त्यत्रो धन भएको त्यो ब्राह्मणले आफ्नो एक्लो छोरालाई पनि कन्जुस को कारणले गर्दाखेरि उपचारसम्म पनि राम्रो गरेन, उपचारसम्म पनि राम्रो गरे। यता छोरा झन्झन रोगले च्याप्दै गएछ। अब त मर्ने समय पनि आयो, उसको मृत्यु हुने समय पनि आइसक्यो।
किन त भन्दाखेरि रोगले त च्याप्छ, रोगले त तपाईँलाई निभाइहाल्छ नि होइन। जस्तै हावा चलेपछि बत्तीलाई घिउ भए पनि बत्ती त निभाइहाल्छ, त्यसले तपाईँको रोगलाई तपाईँले उपचार गर्नु भएन भने त त्यसले त तपाईँलाई चाहिँ निभाइहाल्छ। त्यसपछि त्यही दिन भगवान बुद्धले ज्ञान जालमा महाकरुणा समापति ध्यानबाट हेर्नु हुँदाखेरि कसलाई मैले आज उपकार गरौँ, कसले भगवान बुद्ध सामुन्ने होइन ज्ञान लाभ गर्ने सुख प्राप्त गर्ने प्रार्थना गरेर आएका छन्, कसले चाहिँ तपाईँको पारमिता गुणधर्म संस्कार पुण्य कमाएर आएका छन्, कसलाई मैले आज उपकार गरौँ भनेर करुणा समापति ध्यानबाट हेर्नु हुँदाखेरि भगवान बुद्धको ज्ञान जालमा मत्थ कुण्डली देखिन आयो। ल हेर्नुहोस् है, बेचारा त्यो मत्थ कुण्डली त्यस्तो बिरामी भइरहेको छ, मरण हुने अवस्थामा पुगिसकेको छ। बाउ चाहिँ त्यत्रो धनी भएर पनि एक थोपा उपचार गरेको होइन, अझ खर्च हुन्छ भनेर हेर्न आउने मान्छेहरूले चाहिँ खर्च गर्लान्, खर्च गर्नु पर्ला भनेर आँगनमा छोरालाई राखेको रहेछ भन्ने कुरा थाहा पाए। र अर्को के थाहा पाए त, म यदि आज त्यस मत्थ कुण्डलीको समीपबाट म आज भिक्षाटन गए भने मत्थ कुण्डलीलाई मलाई देखेर प्रसन्न चित्त राखेर उसले मलाई वन्दना गर्नेछ र त्यही वन्दनाको अनुभवले उताउतिङ्स देवलोकमा सुवर्णमय विमानका साथ दिव्य सुख भोग गर्ने देवपुत्रको रूपमा जन्म लिनेछ र त्यही देवपुत्रको कारणले गर्दाखेरि त्यस्तो कन्जुस ब्राह्मणलाई पनि धर्म अवबोध गर्ने हेतु मिल्नेछ र यो ब्राह्मण मेरो सामुन्ने आएर उसले पनि धर्मचक्षु लाभ गर्नेछ भन्ने देखेर भगवान बुद्ध अदिन्न पूर्वको ब्राह्मणको छोरा मत्थ कुण्डली जहाँ आँगनमा राखिएको छ त्यहीँबाट भगवान बुद्ध बिहानै भिक्षाटनको लागि जानुभयो। अब मत्थ कुण्डली त्यहाँ चाहिँ हात खुट्टा तपाईँको आँखा खोल्नलाईसम्म गाह्रो भइसकेको थियो। त्यहाँबाट आउँदाखेरि भगवान बुद्धले आफ्नो शरीरबाट रश्मि फैलाएछ कि रश्मि फैलाइसकेपछि त्यो बिरामी परेर सुतिरहेको आँखा खोल्नसम्म गाह्रो भइरहेको त्यो मत्थ कुण्डलीले कस्तो रश्मि आएछ भनेर आँखा खोले। आँखा खोलेर यसो हेर्छ त अलिकति पर तथागत भगवान शास्ताको दर्शन पायो। भगवान शास्ताको दर्शन पायो। अब पिता कन्जुस भए पनि छोरा चाहिँ बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा भएको हैन। अब पुण्य गर्ने अवसर त पाएको थिएन तैपनि हैन। अब बिहार जाउँ बुवाले पठाउँदैन। अब शील पालन गरौँ, ध्यान भावना गरौँ, श्रमणहरूको दर्शन गरौँ, श्रमणहरूलाई भोजन निमन्त्रणा गरौँ, केही गर्न दिने होइन। न आफूले गर्छ न छोराले गर्न दिन्छ, न त्यो ब्राह्मणले ब्राह्मणीलाई नै गर्न दिन्छ। त्यो मट्ठ कुण्डली त्यहाँबाट भगवान बुद्धलाई दर्शन पाएपछि ओहो आज मेरो ओहो भाग्य, भगवान बुद्ध स्वयं मैले दर्शन पाएँ, मैले स्वयं दर्शन गर्न पाएँ। मलाई साह्रै मन थियो भगवान बुद्धको दर्शन गर्न जाउँ। श्रावस्ती जेतवन बिहारमा गएर तपाईको भगवान बुद्धसँग धर्मका कुरा सुनौँ, वन्दना गरौँ, ध्यान बसौँ हैन, कुशल कर्महरू गरौँ जस्तो लाग्थ्यो, तर कहिले गर्न पाएन। अब यो अन्तिम समय आइसकेको छ। यो अन्तिम समयमा भए पनि म आफ्नो मनलाई प्रसन्न पारेर भगवान बुद्धलाई वन्दना गर्नेछु भनेर त्यो मट्ठ कुण्डलीले सकी नसकी भगवान बुद्धको दर्शन पाएर मनै अति प्रसन्न मुदित भाव राखेर त्यो मत्थ कुण्डलीले एकपल्ट वन्दना के गरेको थियो त्यही वन्दना गरिसकेपछि के भयो,
उसको मृत्यु भयो। त्यो वन्दना गरेको देखे बित्तिकै भगवान बुद्धले यति पुण्य गरेपछि यो मत्तकुण्डलीलाई देवलोकमा जन्म लिनको निमित्त पुण्य पर्याप्त भयो भनेर भगवान बुद्ध त्यहाँबाट मत्तकुण्डलीको कल्याण भयो भन्ने सम्झेर त्यहाँबाट आफ्नो बाटोतिर लाग्नु भयो। यता मत्तकुण्डली त बिते। अब त्यो बाउ चाहिँ जो छ त्यस्तो धन भएर पनि, त्यस्तो सम्पत्ति भएर पनि कन्जुसको कारणले गर्दाखेरि आफ्नो एक्लो छोरो बिरामी हुँदाखेरि पनि खर्च हुने कन्जुसताको कारणले उपचारसम्म पनि नगरी आखिरमा छोरोको मृत्यु हेर्नु पर्यो। त मृत्यु भइसकेपछि फेरि त्यो अधीन पुब्बको ब्राह्मण रुन थाले, कराउन थाले। मसान घाटमा लगेर जलाउन त जलाए, तर उसले के सोचे, अब त मेरो कोही पनि छैन, यत्रो धन सम्पत्ति छ, कसले मात्र भोग गर्ला, अब भएर पनि दुःख, अब नभएर पनि दुःख। मेरो छोरा तिमी कहाँ गयौ, मलाई छोडेर कहाँ गयौ भनेर त्यो अधीन पुब्बको ब्राह्मण तपाईको आफ्नो मत्तकुण्डली छोरा जलाएको त्यो मसान घाटमा गएर जहिले पनि त्यो मसान घाटमा घुमी आँसु झारेर रोइरहने। कस्तो होला त्यो? बाचुन्जेल चाहिँ उपचार गर्नु छैन, अनि मरिसकेपछि फेरि क्वाँ रोएर बसिरहेको छ। बुद्धि नभएको मान्छेहरू त्यस्तो हो नि, हैन? बाचुन्जेल गर्नुपर्ने कर्तव्यहरू गर्दैन, अनि त्यसपछि बितिसकेपछि अनि पश्चाताप गरेर बस्छ। मत्तकुण्डली मृत्यु भइसकेपछि ताओतिङ्स देवलोकमा सुवर्णमय विमानमा देवपुत्रको रूपमा जन्म लिन पाए। अनि त्यो देवपुत्रले के सोचे त भन्दाखेरि, म यसरी देवलोकमा यत्रो ठुलो सुवर्णमय विमानमा देवपुत्रको रूपमा उत्पन्न हुन पाउनुको कारण के रहेछ भनेर देवपुत्रले यसो हेर्नु हुँदाखेरि मत्तकुण्डली भगवान बुद्ध प्रति प्रीति सौमनस्य सहित नमस्कार गरेको प्रभावले त्यही क्षणमा मृत्यु भई ताओतिङ्स देवलोकमा देवपुत्रको रूपमा जन्मिनु भएको विषयलाई जान्नुभयो, हैन? जुन बेला अब रोगी थिए, रोगी हुँदा हैन भगवान बुद्धको दर्शन पाए, त्यहाँबाट म मृत्यु पनि भएँ, देवलोकमा जन्मे। तर मेरा पिता अधीन पुब्बको ब्राह्मण भने अहिले चाहिँ म जीवित हुँदाखेरि केही गर्नु छैन, अहिले मसानमा गएर रोइरहेको छ भनेर देवपुत्र देखेछ। अब आफ्नो पितालाई सही धर्ममा प्रतिष्ठित गराउनु पर्यो भनेर त्यो मत्तकुण्डली देवपुत्र तपाईको ताओतिङ्स देवलोकबाट जहाँ आफ्नो पिता मसानमा आफूलाई सम्झेर रोइरहेको छ, एउटा छेउमा आएर त्यो देवपुत्र पनि क्वाँ रुन आयो। मसानमा रोइरहेको त्यो अधीन पुब्बको ब्राह्मणले को रुन आएछ भनेर यसो हेर्छ त ठ्याक्कै आफ्नो छोरो जस्तो, रूप रङ्ग ठ्याक्कै छोरो जस्तो रोइरहेको छ। अब छोरो त मरेर गइसक्यो, हैन? जलाएर पनि पठाइसक्यो, आफ्नै हातले जलाएर पठाइसकेको, तर आफ्नै छोरो जस्तो त्यो रूपकाय भएको त्यहाँ चाहिँ रुन आइरहेको देखेर उसले के विचार गरे त भन्दाखेरि, किन तिमी यहाँ आएर रोइरहेका छौ, हैन? म त आफ्नो छोरो
पाउनको निमित्त दुःख भएर छोरो पाओस् भनेर म रुन आएको। मलाई दुःख लाग्यो, मलाई शोक लाग्यो, मलाई पीर लाग्यो, मलाई चिन्ता लाग्यो। मेरो छोराले मलाई छोडेर गयो। ए छोरा तिमी कहाँ छौ भनेर म छोरा पाए हुन्छ भनेर त्यो आशा गरेर म रुन आएको। तिमी त म भन्दा पनि क्वा क्वा रुन आइरहेका छौ। तिमीले चाहिँ के गुमायो, के पाउने आशाले तिमी यहाँ रुन आइरहेका छौ भनेर अदिन्न पुब्बकले त्यो मत्तकुण्डले देवपुत्रलाई सोधे, हैन तिमीलाई के दुःख पर्यो ल भन। म त अदिन्न पुब्बक ब्राह्मण पो हुँ त, धनधान्य ब्राह्मण, सम्पन्न ब्राह्मण। भन तिमीलाई के दुःख परेको छ, तिमीलाई के चाहियो। तिमी त यसो हेर्दाखेरि मेरै छोराको रूप रङ्ग छ। मलाई त तिमीलाई हेर्दाखेरि आफ्नै छोराको याद आयो। उसलाई जीवित हुँदाखेरि मैले के पूरा गर्न सकिनँ, तर तिम्रो रूप छोरा जस्तै छ। अहिले त तिमीले भने जस्तो म प्रयोग गरिदिन्छु। ल आफ्नै छोरा जस्तो भयो के। साँच्चै हो र हे ब्राह्मण, मलाई एउटा कुराले साह्रै दुःख दिइरहेको छ, त्यसैले मलाई साह्रै रुन मन लागिरहेको छ। त्यो अदिन्न पुब्बको ब्राह्मणले भन के तिमीलाई चाहियो, के दुःख भयो तिमीलाई। मसँग एउटा रथ छ, साह्रै अलङ्कृत रथ। मेरो लागि एउटा अलङ्कृत त्यो रथ उत्पन्न त भयो, तर त्यसमा मिल्ने खाले एक जोर चक्का चाहिएको छ मलाई, पाङ्ग्रा चाहिएको छ मलाई। त्यही पाङ्ग्राको अभावले गर्दाखेरि त्यस्तो अलङ्कृत रथ पनि मैले प्रयोग गर्न पाइनँ। साह्रै दुःख लागिरहेको छ। त्यो एउटा पाए कति जाति हुन्थ्यो। अब त्यो पाएन भने त म त मर्छु होला भन्न थाले। त्यो मत्तकुण्डले देवपुत्रले अदिन्न पुब्बक ब्राह्मणलाई त यसो हेर्छ त आफ्नै छोराको रूपकाय भएको त्यस्तो व्यक्तिले त्यसो भन्दाखेरि त यतापट्टि छोरो मरेर उसलाई पीर परेको छ, आफ्नै छोरा जस्तो भइसकेको, मनमा त एकैचोटि छोरो जस्तो भइसकेको त्यस्तो। उसले भने त्यति जाबो कुरामा तिमी रिसाउनु त्यो रुनु पर्छ। म अदिन्न पुब्बक ब्राह्मण, धनधान्य ब्राह्मण। तिमी माग्छौ भने म सुवर्णमय, मणिमय, रत्नमय, मुगा वा रजतमय मध्येमा जुनसुकै पाङ्ग्राहरू माग। त्यो अलङ्कृत रथको लागि मैले त्यस्तो चाहिँ पाङ्ग्राहरू तिमीलाई व्यवस्था गरिदिन्छु। ल माग, तिमीलाई कस्तो चाहियो। म तिमीलाई एक जोर चक्का मिलाइदिउँला, नरो। किन त भन्दाखेरि उसलाई आफ्नो छोरो जस्तो लाग्यो क्या। त्यो रूपकाय त्यस्तै छ, तर त्यो चाहिँ अहिले जुजुलले मान्छ, होइन अलिकति फरक। त्यसपछि त्यो मत्तकुण्डले देवपुत्रले के भने त भन्दाखेरि, हे अदिन्न पुब्बक ब्राह्मण, मलाई सुवर्णमय, मोतीमय, रत्नमय यस्ता पाङ्ग्राहरू मलाई काम छैन। मलाई साँच्चै दिने हो भने दिनमा आकाशमा उडाउने, रातमा आकाशमा उडाउने चन्द्र र सूर्य दुईटा चक्का पाए मात्रै मेरो दुःख मुक्त हुन्छ। मेरो अलङ्कृत त्यो रथको लागि त्यही दुईटा चन्द्र र सूर्य नै रथको लागि पाङ्ग्रा सुहाउँछ, त्यही मलाई चाहिन्छ। अरू रत्नमय यो के सुवर्णमय पाङ्ग्राले कुनै अर्थ राख्दैन मेरो रथको लागि। त्यसैले हे ब्राह्मण, साँच्चै तिमी दिन चाहन्छौ भने मलाई चन्द्र र सूर्य ल्याइदेऊ ल भनेर पो भन्दो रहेछ। त्यसपछि त्यसो भनेपछि
ब्राह्मणले के भन्यो त भन्दाखेरि, हे बालक, तिमी मूर्ख रहेछौ, तिमी मूर्ख रहेछौ। जुन चीज पाउन सक्दैनौ, जुन चीज ग्रहण गर्न सक्दैनौ, त्यही चीजको चाहना गरिरहेका छौ तिमी, त्यही चीज पाउन खोजिरहेका छौ तिमी। मलाई लाग्छ तिमीले यस्तो चाहना मरेर गए पनि पूरा गर्न सक्दैनौ। बाँच्दाखेरि त कुरा छाड्नुस्, मरेर गए पनि तिमीले चाहिँ आफ्नो रथको लागि यो चन्द्र सूर्य पाङ्ग्रा हाल्छु भनेर तिमीले इच्छा गरे पनि, मरेर गए पनि तिमीले त्यो इच्छा पूरा गर्न सक्दैनौ। त्यस्तो पनि इच्छा गर्ने, तिमी त मूर्ख रहेछौ। यस्तो मूर्ख इच्छा नगर, यस्तो मूर्ख इच्छा नगर भनेर भने। त्यसपछि त्यो मत्तकुण्डली देवपुत्रले के भने त भन्दाखेरि, हे ब्राह्मण, मैले त यही मंशचक्षुले देखिने, आकाशमा उडाउने, रातमा उडाउने त्यो चन्द्रको गति पनि देख्छु, दिनमा सूर्य उडाउँदाखेरि त्यसको गति पनि देख्छु। जुन चीज यो मंशचक्षुले देखिन्छ उसको गति पनि देखिन्छ, त्यस्तोको आशा गर्ने म मूर्ख हौ भने मृत्यु पश्चात त कोही पनि संसारमा देखिँदैन। जसको रूपकाय देखिँदैन, उसको गति देखिँदैन, त्यस्ताको आशा गरेर हे अदिन्न पुब्बक ब्राह्मण, तिमी पनि त आफ्नो मृत्यु भएर गइसकेको आफ्नो छोरोको लागि रोइरहेका छौ, कराइरहेका छौ, जसलाई यो मंशचक्षुले देख्न सक्दैन, जसको गति नै चिन्न सक्दैन, त्यस्ताको लागि रुने मूर्ख कि म यो मंशचक्षुले देख्ने, गति पनि देख्ने, प्राप्ति गर्नको लागि रुने मूर्ख? ल भन, तिमी आफै भन, म मूर्ख कि तिमी मूर्ख? मत्तकुण्डली देवपुत्रले त्यो अदिन्न पुब्बक ब्राह्मणलाई यसो भन्दाखेरि त उसलाई त तपाईको झट्का लाग्यो। किन झट्का लाग्यो त भन्दाखेरि उसले त त्यो मत्तकुण्डली देवपुत्रलाई त मूर्ख भनिरहेको थियो नि। किन त भन्दाखेरि उसको रथमा चन्द्र र सूर्य राख्नु पर्यो रे, उसको रथमा चन्द्र सूर्य पाङ्ग्रा राख्नु पर्यो रे। चन्द्र र सूर्य भनेको त आँखाले पनि देख्छ, तपाईको गति पनि देख्छ, ऊ चलिरहेको होइन, त्यसको चाहिँ गतिमान पनि छ। त्यस्तो देखेको चिजलाई प्राप्त गर्नु त मूर्ख हो भने म त मरेर गइसकेको आफ्नो छोरा, जसलाई आफ्नै हातले जलाएर पठाइसके, खरानी भएर गइसकेको त्यस्तो छोरोको लागि म रोइरहेको छ भने त म त महामूर्ख भयो नि त। त्यसो भए जुन चिज जति रोए पनि कहिले आउँदैन, मरेर गए पनि फर्केर आउँदैन मरिसकेको मान्छेहरू। उसलाई त झर्का लाग्यो। त्यसपछि त त्यो अदिन्न पुब्बक ब्राह्मणले हो त म दिनदिनै आएर चाहिँ आफूले जलाएर पठाएको आफ्नो छोरोको लागि यसरी रुन आइरहेको, यो त साह्रै मूर्खे पो भयो त। उसलाई त लाज पनि लाग्न थाल्यो, कता कता उसलाई चाहिँ सही हो यो कुरा भन्ने जस्तो पनि लाग्यो, ज्ञान पनि आयो। त्यसपछि त्यो अदिन्न पुब्बक ब्राह्मणले मत्तकुण्डली देवपुत्रलाई भने, तिमीले सही कुरा भन्यो बा, म जुन विषयमा रोइरहेको छु म नै मूर्ख ठहरियो, वास्तवमा म नै महामूर्ख ठहरियो त। चन्द्र सूर्यलाई प्राप्त गर्नको लागि जसरी बच्चाहरू रोए जस्तै म पनि मृत्यु भएर गइसकेका व्यक्तिहरूको लागि रुने म त महामूर्ख पो रहिरहेको छु। तिमीले सही कुरा थम्यायौ बाबा, हैन? बत्ती बलिरहेको आगोमा पानी खन्याउँदाखेरि आगो शान्त भए जस्तो, शीतल भए जस्तो मेरो मनको त्यो पीडा, मेरो मनको यो दुःख पनि सारा शीतल भएर गए, शान्त भएर गए। मेरो हृदयमा धसिरहेको त्यो दुःखको बाणलाई तिमीले छिकिदियो।
मेरो शोकका ती पीडाका ती बाणलाई तिमीले छिकिदियो हैन। मेरो मन अब शान्त भयो, शीतल भयो। हो, तिमीले भनेको कुरा सही हो। चन्द्र र सूर्य प्राप्त गर्नको निमित्त जसरी बालकहरू रुन्छ त्यसरी नै म रोइरहेको जस्तो मात्रै भएँ। बितेर गइसकेको छोरोको लागि म रोइरहेको छु। जुन कुरा म जति सागर जस्तो आँसु झरे पनि मरेर गइसकेको त कहिले पनि फर्किँदैन। मैले थाहा पाएँ तिमी को हो। तिम्रो कुरा सुनेर त मेरो मनै शान्त भयो, मेरो मनै शीतल भयो। तिमी को हो? देवता हो कि गन्धर्व हो कि देवराज इन्द्र हो कि तिमी साधारण मान्छे त होइनौ। अघि नै मलाई लागेको थियो तिम्रो रूपका हेर्दाखेरि हुन त मेरो छोरो जस्तो देखिन्छ, तर तिमी मेरो छोरो त होइन। मैले त जलाइसकेँ छोरोलाई। यस्तो शान्त मनै शीतल हुने शान्त हुने कुरा गरेर तिमी को हो ल भन त? तिमी देवता हो कि गन्धर्व हो कि देवराज इन्द्र हो कि तिमी को हो? तिमी कसको छोरा हो? तिमीलाई मैले कसरी चिन्ने? मलाई तिमीलाई चिन्नु छ, जान्नु छ तिमी को हो। अदिन्न पूर्वको ब्राह्मणले सोधेको। अनि त्यो मत्त कुण्डली देवपुत्रले भने, हे अदिन्न पूर्वका ब्राह्मण, म तिम्रो छोरो जस्तो मात्र होइन, वास्तवमा जसको लागि तिमी मसानमा आएर दिनै रुन आइरहेका छौ, जसको लागि तिमी यहाँ रुन आइरहेका छौ, त्यो व्यक्ति मै हुँ। अदिन्न पूर्वक ब्राह्मणले, म त मेरो छोरोको लागि रुन आइरहेको हो। त्यसो भए म तिम्रो छोरो नै हो। म अदिन्न म त मत्थ कुण्डली नै हो, तपाईको छोरा हो। अरे छोरो जस्तो मात्र देखिएको भन्छु त छोरै भन्छ बा। मेरो छोरो कसरी हुन्छ? मेरो साँच्चैको छोरो तिमी हुनै सक्दैन। किन त भन्दाखेरि यही हातले मेरो यो मसानमा मैले जलाएको मेरो छोरोलाई अलिकति यो खरानी थियो, त्यो पनि मैले चाहिँ खोलामा बगाएको थियो। मेरो छोरोलाई जलाउँदाखेरि धुवा बनेर उड्यो आकाशमा। खरानी अलिकति बाँकी थियो, बगाइदिएको थिएँ त। कसरी तिमी चाहिँ मेरो छोरा हुन सक्छ भनेर भनिसकेपछि त्यो मत्थ कुण्डलीले भने, हे अदिन्न पूर्वक ब्राह्मण, मेरो शरीरलाई त जलायो, धुवा बनाएर उडायो, खरानीलाई पानीमा बगायो, तर मेरो कर्मलाई त त्यसरी उडाउन पनि सक्दैन, बगाउन पनि सक्दैन। म बिरामी हुँदाखेरि तपाईले मलाई औषधि उपचार नगरिकन आँगनमा राखेको थियो। त्यही समयमा भगवान बुद्धको दर्शन पाएँ। भगवान बुद्ध प्रति मन प्रसन्न पारेर मैले नमस्कार गरेको थिएँ, वन्दना गरेको थिएँ। त्यही क्षणमा मेरो मृत्यु भयो। त्यही पुण्यको अनुभावले म देवलोक तावतिंश देवलोकमा मत्थ कुण्डली देवपुत्रको रूपमा स्वर्णमय विमानमा दिव्य सुख भोग गरेर म देवपुत्रको रूपमा जन्म लिन पाएँ। अरे जिन्दगीमा तिमीले कुनै कुशल पुण्य गरेको भनेको थाहै छैन मलाई। एउटा जाब हो, भगवान बुद्धलाई मन प्रसन्न राखेर वन्दना गर्दैमा यस्तो तावतिंश देवलोकमा यत्रो जोजल्यमान अलङ्कृत देवपुत्र भएर जन्म लिन पाउँछ र? मलाई त विश्वास लाग्दैन, मलाई त पत्यार पनि लाग्दैन। साँच्चै तिमी मेरो छोरा नै हो। तिम्रो छोरा नभएको भए म कसरी त्यस्तो कुरा गर्न सक्छु त? तिम्रै छोरा मत्त कुण्डली हुँ म। मृत्यु पश्चात मेरो एकपल्टको प्रसन्न चित्त भगवान बुद्ध प्रति राखेको कारणले, वन्दना गरेको कारणले म त देवलोकमा जन्मिएँ त। ल हेर्नुहोस्, तपाईको सामुन्ने खडा छु भनेर पो भन्दो रहेछ बा है।
त्यसपछि मत्तकुण्डलीलाई त आश्चर्य लाग्यो, ओहो यति सानो काम गरेर यस्तो महान फल पाउँछ भने यो सांसारिक यो भौतिक सुखहरू, यो धन सम्पत्ति, यो हीरा मोती त के हो र यो देवपुत्रको अगाडि त हेर्नुस् को, उसको त दिव्य सुख हेर्नुस् त, उसको शरीर काय रूप काय, उसको जोजल्यमान है अलङ्कृत वस्त्रले सजिएको, यसको यो सांसारिक सम्पत्तिको अगाडि त यो देवलोकको सम्पत्ति त कति हो कति हो, उसलाई त सम्पत्ति मात्रै प्राप्त गर्नु छ हैन। त्यसो भए म पनि आज भगवान बुद्धप्रति प्रसन्न चित्त राखेर वन्दना गर्छु। म पनि बुद्धको शरणमा जान्छु, म पनि धर्मको शरणमा जान्छु, म पनि सङ्घको शरण। यस्तो आनिसङ्घ प्राप्त गर्ने हो भने को चाहिँ बुद्धको शरणमा जाँदैन, धर्मको शरणमा जाँदैन, सङ्घको शरणमा जाँदैन। म गयो भने मैले पनि यस्तो पाउँछु त भने उसलाई त पाउनु मात्रै छ त। मत्तकुण्डलीले भने अवश्य पनि जो कोही पनि मन प्रसन्न राखेर भगवान बुद्धको शरणमा जान्छ तिनीहरूले चाहिँ मैले जे पाएको छु त्यस्तै पाउँछ। कर्मको त फल भनेको फरक त हुँदैन त। ए ब्राह्मण, तपाईँ पनि शरणमा जानुभयो भने तपाईँले पनि पाउनुहुन्छ। त्यसैले आजै चित्त प्रसन्न गरेर भगवान बुद्धको शरणमा जानुहोस्, धर्मको शरणमा जानुहोस्, सङ्घको शरणमा जानुहोस्। अखण्ड रूपले भगवान बुद्ध देशना गर्नुभएको पञ्चशीललाई पालना गर्नुहोस्। हे अदिन्न पुब्बको ब्राह्मण, यो भन्दा कति दिव्य सुख, दिव्य सम्पत्ति, दिव्य भोग कति पाउँछ। यो भौतिक सम्पत्ति, संसारको यो चाहिँ संसारिक सम्पत्ति के हो र? दिव्य सम्पत्तिको अगाडि यो के सम्पत्ति हो र? आश्चर्य भयो हैन? आश्चर्य भयो, चकित भयो। त्यसपछि त्यो अदिन्न पुब्बको ब्राह्मणले भने, ओहो हे देवपुत्र, मेरो हित चाहने, मलाई उपकार गर्ने हे देव, मैले तपाईलाई गुरु मानी आजैदेखि म भगवान बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। मलाई थाहा थिएन बुद्ध धर्म सङ्घको शरणमा गयो भने कति आनिसंस प्राप्त हुन्छ भन्ने मलाई थाहा थिएन। आज यही आँखाले देखेँ। जुन मेरो छोरा मत्तकुण्डले जिन्दगीभर कुनै कुशल कर्म भनेको गर्न पाएन, गरेन पनि, त एकपल्ट मरणस क्षणमा एकपल्ट मात्रै भगवान बुद्ध प्रति प्रसन्न चित्त राखेर वन्दना गरेको के थियो, त्यसको कारणले यत्रो आनिसंस प्राप्त गरे रे बाबा। आजै म बुद्धको शरणमा जान्छु, आजै म धर्मको शरणमा जान्छु, आजै म सङ्घको शरणमा जान्छु हैन। अनि त्यो मत्तकुण्डली देवपुत्रले अब चाहिँ मेरो जुन काम कर्तव्य छ, आफ्नो पितालाई सही मार्गमा लगाउने, बुद्ध धर्म सङ्घको शरणमा पठाउने जुन कार्य छ त्यो पुरा भयो भनेर मत्तकुण्डली देवपुत्र त्यहाँबाट अन्तर्धान भएर गए। त्यसपछि त्यो ब्राह्मण सही हो कि गलत हो यो कुरा, यो मेरो आँखाको भ्रम मात्रै हो कि यो के हो, यो मैले त साँच्चै कि देखेको हो, यो देवपुत्र त यस्तै भन्छ, साँच्चै हो कि होइन भनेर आखिरमा त्यो ब्राह्मणले भगवान बुद्धलाई भेदेर, भगवान बुद्धलाई भोजन बोलाएर, भगवान बुद्धसँग प्रश्न उत्तर गर्ने कार्यक्रम पनि बनाएर प्रश्न पनि सोधे। त्यो भगवान बुद्धसँग गरिने प्रश्न उत्तरको कार्यक्रममा त्यहाँ चाहिँ थुप्रै जन परिषदहरूको सहभागिता थियो। आज भगवान बुद्धसँग प्रश्न उत्तर गर्ने कार्यक्रम राखेको छ त्यो ब्राह्मणले। मिथ्या दृष्टि हुनेहरूले के सोचेर आए, आज ब्राह्मणको प्रश्नले भगवान बुद्धलाई आछो बनाउने भए,
भगवान बुद्धको त्यो आछोलाई हेर्न जानु पर्यो भनेर आउने मिथ्या दृष्टिवालाहरू, सम्यक दृष्टिवाला त्यहाँ परिषदहरू पनि थिए, जसले चाहिँ आज भगवान बुद्धको मुखार बिन्दुबाट अमृत वचन सुन्न पाउने भए भनेर आएका एक थरीका मान्छेहरू पनि थिए। दुई थरीका मान्छेहरू हुन्छन्। तपाईको कुरा सुन्ने मान्छे भनेको दुई थरीकाको हुन्छन्। एक थरीको मान्छेले तपाईको राम्रो पक्षलाई ग्रहण गर्नको निमित्त सुनेको हुन्छ भने अर्को पक्ष कस्तो हो, तपाईको कमजोरी पक्षलाई चाहिँ उजागर गर्नको निमित्त, त्यही कमजोरीलाई चाहिँ उस्काउनको निमित्त सुन्ने मान्छेहरू पनि एक थरीको हुन्छ। त भगवान बुद्धको प्रश्न उत्तर कार्यक्रम सुन्नको निमित्त आएका दुई थरीका मान्छेहरू थिए। तर भगवान बुद्धलाई आछो बनाउने यो संसारमा को छ? कसैले बनाउन सक्छ? हैन, कसैले बनाउन सक्दैन। अँध्यारोले जति सुकै अँध्यारो भए पनि उज्यालोलाई छोप्न सक्छ र? सक्दैन हैन। अनि भने अधीन्न पुब्बको ब्राह्मणले भगवानलाई सोधे, भगवान शास्ता, के साँच्चै तपाईको शासनमा, बुद्ध शासनमा, बुद्ध धर्म संघ प्रति मन प्रसन्न पारेर एकपल्ट मात्र वन्दना गरेको फल तावतिंश देवलोकमा सुवर्णमय विमान प्राप्त गरेर दिव्य सुख भोग गर्न पाउने प्रतिफल पाउन सक्छ र? यतिसम्म फल प्राप्त गर्न सकिन्छ र भगवान शास्ता भनेर सोधे। अनि भगवान शास्ताले त्यो अधीन्न पूर्वको ब्राह्मणको प्रश्नको उत्तर के दिनुभयो त भन्दाखेरि, हे अधीन्न पूर्वको ब्राह्मण, तिमी आफैले देखेको होइन र तिम्रो छोरा मत्थ कुण्डली कुन देवलोकमा जन्मेर कस्तो विमान प्राप्त गरेका छन्, कस्तो रूप काय प्राप्त गरेका छन्, कस्तो दिव्य सुख प्राप्त गरेका छन्, कस्तो दिव्य भोग गरिरहेका छन्, तिमी आफैले आफ्नो आँखाले देखेको होइन र? अनि फेरि मलाई किन सोध्छौ हे अधीन्न पूर्वका ब्राह्मण, तिमी आफैले देखेका होइनौ र? के तिमीले मसानमा आफ्नो छोराको लागि रुन गइरहेको बेलामा तिमीले मत्थ कुण्डली देवपुत्रलाई भेटेको होइन र भनेर भगवान बुद्धले भन्नुभयो। त्यसपछि त त्यो अधीन्न पूर्वको ब्राह्मण त आश्चर्य भयो। भगवान बुद्धले त यो कुरा पनि थाहा रहेछ बा, मैले त साँच्चै मसानमा गएर रोइरहँदाखेरि मत्थ कुण्डली देवपुत्रलाई भेटेको थिएँ। त्यसको ऐश्वर्य, त्यसको भोग सम्पत्ति, दिव्य सुख हैन, सबै देखेको थिएँ। त्यसपछि अधीन्न पूर्वको ब्राह्मणले भने, मैले त देखेको थिएँ, मैले त भोगेको थिएँ, सारा यो परिसरहरूले कसरी मानुन् त? मैले भनेर मान्ने होइन, तपाईले भनेर मान्ने होइन। सबैलाई त्यही कुरा सन्तुष्ट पार्न तपाई सक्नुहुन्छ भन्ने बित्तिकै भगवान बुद्धले अधिष्ठान गर्नुभयो, हे मत्थ कुण्डली देवपुत्र, तत्काल भगवान बुद्धको सामुन्ने प्रकट होस् भनेर भगवान बुद्धले अधिष्ठान गर्ने बित्तिकै तावतिंश देवलोकको देवपुत्र तपाईको त्यो सुवर्णमय विमानमा दिव्य सुख भोग गर्दै तपाईको जुजुल्यमान शरीरहरू लिएर हैन प्रकाशहरू छरेको त्यस देवपुत्र चाहिँ तपाईको चाहिँ भगवान बुद्धको सामुन्ने प्रकट हुन आए। सबै परिषदहरू त्यहाँ छक्क परिरहेका थिए, छक्क परिरहेका थिए। भगवान बुद्धले त्यो मत्थ कुण्डली देवपुत्रलाई आज्ञा गर्नुभयो, हे मत्थ कुण्डली, सबैको लागि सन्तुष्ट हुने गरी तिमी आफै आफ्नो कर्मफलको बारेमा आफ्नै मुखबाट सबैलाई सुनाइदेऊ, सबैलाई सुनाइदेऊ। भनिसकेपछि त्यस मत्थ कुण्डली देवपुत्रले भगवान बुद्धलाई सबै परिषदहरूले देख्ने गरी भगवान बुद्धलाई वन्दना गरेर एक ठाउँमा बसेर आफूले प्राप्त गरेको कर्मफलको बारेमा सबै वृत्तान्त सुनाए। म देवपुत्र मत्थ कुण्डली, मनुष्य लोकमा म मत्थ कुण्डली थिएँ, अधीन्न पूर्वक ब्राह्मणको छोरा। म बिरामी भएको थिएँ, मलाई मेरो बुवा कंजूस
बचपनको कारणले मलाई उपचारसम्म पनि गर्नु भएन, मलाई आँगनमा राखियो। आफन्त इष्ट ज्ञाति बन्धुहरूले हेर्न आउँदाखेरि सम्पत्ति खर्च होला, खानपान गराउँदाखेरि सम्पत्ति खर्च होला भनेर मलाई आँगनमा राखियो। हे परिषदहरू, तपाईँ पनि त हेर्न आउनु भएको थियो मलाई। उपचार बिना नै मेरो मृत्यु भए, तर मृत्यु हुनु अगाडि मैले तथागतलाई दर्शन गर्ने अवसर पाएँ। त्यो अवसरलाई मैले गुमाइन। भगवान बुद्धप्रति प्रसन्न चित्त राखेर मैले सके नसके वन्दना पनि गरेँ र मेरो मृत्यु पनि भयो। त्यही वन्दना गरेको जिन्दगीमा मैले कुनै पुण्य गरेको भनेको छैन र गर्न पनि पाइन। न दान गर्न पाएँ, न शील पालन गर्न पाएँ, न ध्यान भावना गर्न पाएँ, न श्रवणको दर्शन गर्न पाएँ, न धर्म श्रवण गर्न पाएँ, न परित्राण श्रवण गर्न पाएँ, न श्रवणहरूसँग सत्सङ्गत गर्न पाएँ, के पनि गर्न पाएन। तर अन्तिम क्षणमा तथागतप्रति मन प्रसन्न राखेर मैले वन्दना गरेँ। त्यही पुण्यको अनुभवले म ताउतिङ्स देवलोकमा स्वर्णमय विमानमा बसेर दिव्य सुख भोग गरेर मत्तकुण्डली देवपुत्रको रूपमा म जन्म लिन पाएँ भनेर त्यही मत्तकुण्डली देवपुत्रले सारालाई देखिने गरी, सुनिने गरी कर्म र कर्मको फलबारे वृत्तान्त सुनाए। सबै छक्क, हैन? सबै छक्क परे। ओहो, यस्तो सुख पाउँछ, यस्तो सुख पाउँछ। ओहो, कर्मको फल विचित्र रहेछ कर्म। त्यसपछि भगवान बुद्धले देशना गर्नुभयो। कुशल कर्म र अकुशल कर्म, कुशल 10 वटा, अकुशल 10 वटा। यो शरीर वचन मनद्वारा गरिने 10 वटा कुशल, 10 वटा अकुशल। यो कार्य गर्यो भने अकुशल हो, यो कार्य गर्यो भने कुशल हो भनेर कुशला कुशल भनेर 10 कुशला कुशल भनिन्छ। त्यो देशना भगवान बुद्धले देशना गर्नुभयो। त्यो देशना सुनिसकेपछि मत्तकुण्डली देवपुत्र पनि श्रोतापन्नमा प्रतिष्ठित भए। त्यो अधीन पूर्वक ब्राह्मण, त्यो कञ्जुस ब्राह्मण पनि अन्ततः भगवान बुद्धको देशना सुनेर श्रोतापन्न भए र 84,000 प्राणीहरूको लागि त्यो उपदेश सार्थक भयो रे। 84,000 प्राणीहरूको लागि त्यो धर्मदेशना सार्थक भयो भनेर उल्लेखित पाइन्छ उपासक उपासिकाहरू। अब यो कथामा कुशला कुशल के हो भन्ने कुरा त प्रस्ताइएको छैन। तर कुशला कुशल भनेको चाहिँ छुट्टै मैले तपाईलाई कथा देशना गरेको छु। यहाँ देशना गरिएको कुशला कुशल के हो भन्ने कुरा त अहिले सुनायो भने फेरि एक घण्टा जान्छ। वचनबाट गरिने 4 वटा अकुशलहरू, शरीरबाट गरिने 3 वटा अकुशलहरू, मनबाट गरिने 3 वटा अकुशलहरू गरेर शरीर वचन मनबाट गरिने अकुशल 10 वटा, हैन? त्यसपछि वचन शरीर मनबाट गरिने तपाईको चाहिँ 10 वटा कुशल कर्महरू, हैन? त्यो कुशल कर्महरू लाई हामीले गर्न सक्यौं भने कति महान पुण्य हुँदो रहेछ, कति महान पुण्य हुँदो रहेछ भन्ने विषयमा भगवान बुद्धले हरेक कार्यमा हाम्रो मन नै अग्र हो, मन नै मुख्य हो। त्यसैले सबभन्दा जुनसुकै कर्म गर्नुहोस् त्यो कर्महरू मध्येमा मुख्य भनेको मन हो। तपाईको मन चेतना तपाईको शुद्ध छ भने तपाईले त्यसको कर्म फल अवश्य पाउनेछ। त्यसैले जुन कर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, चेतना राखेर गर्नुहोस्। मनै मुख्य हो, हैन? मनलाई मुख्य बनाएर गरिएका कर्महरू तपाईको छाया जस्तो तपाईको पछि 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 आएर यो लोक र परलोकसम्म पनि तपाईले सुख नै दिन आउँछ। त्यसैले सुख चाहने, सुखकामी जो कोहीले पनि यो शरीर वचन मनबाट कुशल कर्म सम्पादन गर्नुपर्छ, राम्रो कर्म सम्पादन गर्नुपर्छ, मंगल कल्याण हुने कर्म सम्पादन गर्नुपर्छ। त्यो कर्मको अनुभवले अवश्य पनि निर्वाण नपुगेसम्म निर्वाणको यात्रा गर्दै गर्दाखेरि त्यो कुशल कर्मले तपाईलाई सुख शान्ति सुख शान्ति सुख शान्ति पूर्वक
तपाईले जीवनयापन गर्दै निर्वाणको यात्रामा अगाडि बढ्नको निमित्त टेवा दिन्छ, सहयोग गर्छ, मद्दत गर्छ। सुख शान्तिपूर्वक सहजपूर्वक जीवनयापन गर्न पायो भने निर्वाणको यात्रा पनि सहज हुन्छ, सरल हुन्छ। गाह्रो साह्रो भयो भने त कहिलेकाहीँ मान्छेहरू निराश भएर बीच बाटोमा पनि फर्किन सक्छ। भन्न सकिँदैन नि सदा सर्वदा तपाईलाई हौसला दिने मान्छे नै प्राप्त हुन्छ हैन, तपाईलाई दुःखमा साथ सहयोग गर्ने मान्छे नै प्राप्त हुन्छ भन्ने छैन। त्यसैले त्यो मार्गमा आफैले आफ्नो मार्गलाई सहज र सरल बनाउनको निमित्त तपाईले शरीर वचन मनबाट कुशल कर्महरू गर्दै जानुपर्छ, जुन कुशल कर्म तपाईको छाया जस्तो पछि पछि लागेर तपाईलाई सुख र शान्ति दिन आउँछ भनेर भगवान बुद्धले देशना गर्नु भएको 84,000 प्राणीहरूको लागि सार्थक भयो, उपकारक देशना भयो। लौ न उपास गर। अब तपाईहरू पनि मनलाई प्रसन्न पार्नु मात्रले त तपाईको भगवान बुद्धको शरण भनेको त्यस्तो महान हुन्छ भने देखेर त्यो पनि ल त्यो मत्तकुण्डले भगवान बुद्धलाई देखेको मात्रै हो, देखेर पनि मन प्रसन्न हुन्छ। त्यति मात्रले पनि यो सुगति प्राप्त देवलोक प्राप्त गर्नलाई पर्याप्त छ। त्यसैले हामीले कहिलेकाहीँ भगवान बुद्धको प्रतिमाहरू देख्छौं, मन कस्तो प्रसन्न हुन्छ है, मन कति शीतल हुन्छ है, शान्त हुन्छ। तपाईले अनुभव गर्नु भएको छ? तपाईलाई अनुभव गर्नु भएको छ कि छैन? ओहो, बर्मा जानुस्, श्रीलङ्का जानुस्, थाइल्यान्ड जानुस्, अब होइन भने हाम्रै नेपालको हो स्वयम्भू बौद्ध हैन, जानुस्, यसो चैत्यलाई हेर्नुस्, भगवानलाई हेर्नुस्, मन प्रसन्न हुन्छ, आनन्द हुन्छ। त्यो भगवान बुद्धको रूपकायलाई हेरेर मात्रै मन प्रसन्न भए पनि, मन प्रसन्न भएर तपाईले चाहिँ वन्दना गरे मात्रै गरे पनि त्यसको फल कहाँसम्मको हुने रहेछ थाहा पाउनु भयो तपाईहरुले? थाहा पाउनु भयो नि? तावतिंस देवलोकमा सुवर्णकाय विमान, सुवर्ण विमान सहित दिव्य सुख दिव्य भोग हैन, त्यस्तो सम्पत्ति प्राप्त हुन्छ भनेपछि साँच्चैकै भगवान बुद्धको शरणमा गएर, धर्मको शरणमा गएर, संघको शरणमा गएर हैन, बुद्ध धर्म संघ प्रति श्रद्धा आस्था गौरव राखेर बुद्ध धर्म संघ त्रिरत्नको शिक्षा अनुसार हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने जस्ता यस्ता पञ्चशीलले प्रतिष्ठित हुन पाए भने कस्तो आनिशंस प्राप्त हुन्छ त क्याल्कुलेसन गर्नु होला उपासक। त्यसैले हाम्रो लागि त यो साह्रै ठुलो सौभाग्य छ। हामीले त दान पनि गर्न पाइरहेका छौं, शील पनि पालन गर्न पाइरहेका छौं, ध्यान भावना पनि गर्न पाइरहेका छौं, धर्म देशना पनि सुन्न पाइरहेका छौं, सत्संगत गर्न पनि पाइरहेका छौं, श्रमणहरूको दर्शन गर्न पनि पाइरहेका छौं, मनलाई प्रसन्न पनि पारिरहन पाएका छौं, शंका भएका चीजहरूलाई निवारण गर्न पनि पाइरहेका छौं, नयाँ नयाँ ज्ञान गुणका कुराहरूलाई थप्न पनि पाइरहेका छौं। अरे बाबा, कति हो, कति पुण्य बनेको त। अनि हामी कहिले दुर्गति जाला त? जाँदैन। सही मार्ग पाइसके, सही शिक्षा पाइसके हैन, सही धर्मलाई जानिसकेपछि अब कहाँबाट तपाईं दुर्गतिमा जान्छ? तपाईं पनि जो श्रोतापन्न भएर मार्गफलमा प्रतिष्ठित हुने बाहेक अरु त चान्सै छैन। त्यसको लागि चाहिँ त्रिरत्नको शरण जानु पर्यो। त्रिरत्नको शरण गएर त्रिरत्नको शिक्षालाई अनुसरण गर्नु पर्यो। त्यसपछि त जीवन ढुक्क। ल त उपासक आजको लागि यति नै गरौँ। श्रद्धा आस्थापूर्वक सुनिदिनु भयो, धेरै धेरै साधुवाद। आज हाम्रो त्रिबोटी विपස්සना ध्यान केन्द्र निर्माणको लागि शेखर मानन्दर, कृष्णदेवी मानन्द, सुचातार भनेर चाहिँ हाम्रो अस्ति हाम्रा चाहिँ यो शारदा मानन्दर उपासिकाले दिनुभएको रहेछ श्रद्धा दान स्वरूप रु 5,000 त्रिबोटी विपස්සना ध्यान केन्द्र निर्माणको लागि पनि यो श्रद्धा दान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद है। तपाईले पनि यो पुण्यको अनुभव ल हेर्नुस्, श्रद्धा दान गर्न पाइरहेको छ। त्यो मत्त कुण्डले त के पनि गर्न पाएन। हुन त ऊ धनाध्यको छोरा नै हो, ब्राह्मण न, धेरै सम्पत्ति भएको ब्राह्मणको छोरा हो, केही पुण्य गर्न पाएन हैन। कुनै धन बिना,
कुनै सम्पत्ति खर्च बिना पनि बुद्ध धर्ममा ठुलै प्रतिफल प्राप्त गर्न सक्ने रहेछ भन्ने कुरा यो मत्त कुण्डलीको यो देशनालाबाट पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। त उपासक उपासिकाहरू यसरी हामीले चाहिँ उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर यसले पुण्य सञ्चित गर्ने अवसरहरू जुरिरहेको छ। तपाईँहरू पनि गर्नु होला है। हामीले चाहिँ अब त्रिपुटी विपස්සना ध्यान केन्द्र निर्माण गर्दैछौँ होइन। त्यसको लागि चाहिँ धेरै उपासक उपासकले ठाउँ ठाउँबाट उपासक उपासिकाहरूले धेरै श्रद्धा आस्था गौरव राखेर चाहिँ श्रद्धादान व्यक्त गर्दै आउनु भएको छ है। धेरै धेरै साधुवाद छ तपाईँहरूको लागि होइन। ध्यान केन्द्र भनेको चाहिँ तपाईँको निर्वाण जाने स्टेसन जस्तै हो। त्यहाँ साँच्चैकै आर्य अष्टाङ्गिक मार्गको अभ्यास हुन्छ, जुन निर्वाणको खुड्किला हो, निर्वाणको भर्याङ हो। त्यो भर्याङमा चढ्नको निमित्त त ध्यान बस्नुपर्छ होइन। ध्यान बस्यो भने चाहिँ तपाईँको क्लेश निर्मूल हुन्छ। पुण्य मात्र प्राप्त हुने होइन, क्लेश पनि निर्मूल हुन्छ ध्यानले होइन। पुण्य प्राप्त गर्ने त तपाईँको दानशीलले भइहाल्छ। ध्यानले चाहिँ तपाईँको अकुशललाई पनि निर्मूल गरेर तपाईँको निर्वाण सुखमा प्राप्तको लागि उसले चाहिँ अगाडि बढाउँछ होइन। त्यसैले अब आफ्नो जीवनमा जे चिज प्राप्त भइरहेको छ त्यसलाई चाहिँ कुशललाई सम्पादन गर्दै जाने हो। दान गर्ने अवसर आयो भने दान गर्दै जाने हो, शील पालन गर्ने अवसर आयो भने शील पालन गर्दै जाने हो, ध्यान भावना अभ्यास गर्ने हो भने ध्यान भावना अभ्यास पनि गर्दै जाने हो। मुख्य कुरा ध्यान भए तापनि दान यो शील भनेको सानो काम भनेर कहिले छोड्नु हुँदैन। जुन अवसर प्राप्त हुन्छ त्यही अनुसार तपाईँले पुण्य गर्दै जाने हो। त्यसैले उपासक उपासिका एउटा चाहिँ तपाईँलाई जानकारी पनि गराउँ। अब श्री सिद्धिमङ्गल बुद्ध विहारमा होइन हाम्रो श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्देको 2 वर्षको पुण्यतिथिलाई उद्देश्य राखेर बिहारमा चाहिँ महापरित्राण हुन गइरहेको छ। यो चाहिँ श्रावण 60 गते होइन। त्यो महापरित्राण 1 दिनको हुनेछ र विशेषतः हाम्रो ज्ञानपूर्णिक भन्देको स्मृतिमा नै हुनेछ है। मेरो गुरु पनि हुनुहुन्छ र त्यो दिन हामीले ज्ञानपूर्णिक भन्देको तपाईँको अस्थि धातु पनि प्रदर्शन गर्नेछु। भगवान बुद्धको पनि अस्थि धातु प्रदर्शन हुनेछ। तपाईँहरू पनि आउनु होला है। तपाईँहरूले पनि त्यो महापरित्राणको लागि साथ सहयोग दिन सक्नुहुनेछ। तपाईँहरूले पनि साथ सहयोग गरेर तपाईँको आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा कसरी हुन्छ तपाईँले पनि सहयोग गरेर तपाईँले पनि पुण्य सञ्चित गर्न सक्नुहुनेछ भनेर मैले यो तपाईँहरूलाई एउटा चाहिँ जानकारी गराएको है। तपाईँ पनि सहभागी हुन्छ नि। मैले पनि महापरित्राणमा मेरो पनि केही सहभागी भयो भनेर तपाईँ पनि प्रसन्न भयो भने त पुण्य लाभ भयो नि त। सबैको लागि पुण्य लाभ हो। यो सबै कुराहरू भनेको पुण्य गर्ने अवसरहरू जुराएको मात्रै हो। त्यसैले चाहिँ अब 7 गते हुन गइरहेको छ। कसैले चाहिँ साथ सहयोग गर्नुहुन्छ भने पनि गर्नुहोस्, नभए पनि तपाईँ दिनभरि सङ्घद्वारा हुने परित्राणलाई श्रवण गरेर पनि पुण्य सञ्चित गर्न सक्नुहुनेछ भन्दै र त्यसमा चाहिँ तपाईँको कुनै उपासक उपासिकाहरूले अष्टपरिष्कार दान गर्ने श्रद्धा कसैको उत्पन्न भएको छ भने त्यो दिन तपाईँहरू महापरित्राणमा उपस्थित भएर अष्टपरिष्कार पनि दान गर्न सक्नुहुनेछ। अष्टपरिष्कार दान गरेको अनुभवले पनि धेरै पुण्य प्राप्त हुन्छ भन्ने कुरा त मैले पहिला थुप्रै कथाहरू सुनाइसकेँ। अहिले धेरै कोठाहरू भन्नु पर्ला जस्तो पनि लाग्दैन है। पुण्य लाग्छ भन्ने बित्तिकै तपाईँले त्यो कथा सम्झिहाल्नुहुन्छ। त्यसैले चाहिँ उपासक उपासिकाले साथ सहयोग गरेर पुण्य सञ्चित गर्ने अवसर भएको हुनाले तपाईँलाई मैले च्वास्स जानकारी गरेको मात्रै हो। हुन त अब बिहारबाटै हामीले चाहिँ परित्राण योजनाको आयोजना त गरिसकेका छौँ। तपाईँहरू पनि सहभागी हुनुहोला भन्ने एउटा मैत्रीपूर्ण जानकारी मात्र दिएको हुँ। र अन्तमा पुण्यानुमोदन गरौँ। दिनको हिसाबले त हाम्रो श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्टे तपाईँको असार 19 गते हो उहाँको चाहिँ होइन। अब 1-2 वर्ष भइसकेको छ। तर तिथिको हिसाबले चाहिँ गुरु पूर्णिमाको 2 दिन अगाडि मात्रै उहाँ चाहिँ बित्नु भएको हो होइन। त्यसैले चाहिँ त्यो तिथिको हिसाबले चाहिँ 27 गते पर्छ र 27 गतेपछि 12 दिनको समयमा हामीले यो 60 गतेलाई रोजेर महापरित्राण नै आयोजना गर्ने निर्णय गरेका छौँ होइन। योजना बनाएका छौँ। कार्यक्रम हुन गइरहेको छ। सबै सहभागी हुनुहोला। भवतु शुभमङ्गलं।
यो पुण्यका अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तिर भन्ते लगायत श्रद्धेय गुरुवर स्याधो उपनिषद विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् र तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्। तपाईँहरूको पनि देशना प्रत्यक्ष अप्रत्यक्ष देशना शून्य सबैमा आजको पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि छाओस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु जातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु जातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु जातयो एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।